हिब्रू 11 अध्यायको 24 पदमा जवान भएपछि विश्वासद्वारा मोसाले फारूकी छोरीका छोरा कहलाइन इन्कार गरे. वाओ, पापको क्षणिक सुख भोग्नु भन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पढ्न तिनले रोजे. मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए. राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झै गरी तिनी स्थिर रहे. आमेन. मोसा जन्मिने बेलामा राजाले ज्येष्ठ जन्मेकोहरूलाई मार्ने आदेश निकालेको थियो, ज्येष्ठ जेठोहरूलाई. अनि मोसाको परिवारमा मोसाको बुवा आमा चाहिँ लेवी हो. मोसाको जन्म भयो. मोसाको नाम त्यति बेला नामै थिएन, होइन, पछि राजाको छोरीले राखेको नाम. मोसाको जन्म भयो. त्यति बेला अब नाम नभए पनि होइन, मार्नु पर्थ्यो. तर मोसाको बाबुआमा बुद्धिमानी रहेछन्, लुकाइराखिन्. 3 महिनासम्म घरमा छोरा भएको छ, बाहिर थाहा छैन कसलाई पनि, लुकाइराख्यो. किन बाहिर थाहा हुने बित्तिकै एकान दुईकान अनि चाहिँ मिस्रीहरूलाई या त राजाको मान्छेहरूलाई थाहा हुने बित्तिकै मारिदिन्छ. अनि आफ्नो सन्तानलाई उसले लुकाइराखिन्. 3 महिना पुगेपछि बाइबल भन्छ धेरै लुकाउन सकेनन्. त्यसपछि मोसाकी आमाले एउटा टोकरीमा होइन त्यहाँनिर अलकत्राले त्यो लिपेर पानी नछिर्ने बनाएर होइन त्यहाँनिर त्यो बालकलाई राखेर एउटा अब हाम्रो बुझ्ने भाषामा झाडीनिर खोलाको किनारमा होइन नील नदीको किनारको त्यो झाडीमा लुकाइराखिन्. देख्ने गरेर लुकाएर होइन, उताबाट कसैले कसैले देखोस् लाइक अब खोलाले बगाएर आफ्नो छोराको मृत्यु नहोस् भन्ने जानेर केही भलाइ नै होस् भनेर त्यसरी चाहिँ झाडीमा राखिन्. अनि मोसाकी दिदी चाहिँ त्यो बच्चालाई के हुन्छ भनेर यसरी हेर्दै थिइन् अलि परबाट लुकेर. अनि फारो राजाकी छोरी त्यहाँ नुहाउन आएको थियो आफ्नो नोकर्नीहरूसँग. अनि देख्यो त्यो त्यो टोकरी छ त्यहाँनिर, त्यो टोकरी के छ हेर त, गएर दे महारानी यहाँ त बच्चा छ, त्यो बच्चालाई यहाँ ल्याऊ. ओहो, भर्खर जन्मेको बच्चा रहेछ, यसलाई त पाल्नुपर्छ. सायद फारोकी राजाको छोरीको अब कि त विवाह भएको थिएन कि त सन्तान थिएन होला होइन, उसलाई माया लाग्यो, उसलाई पाल्नुपर्छ. अनि उसलाई पाल्नुपर्छ भन्ने निर्णय गर्दै गर्दै त्यो बच्चाको दिदीले उसलाई हेर्दै थियो नि त के हुँदो रहेछ भनेर. अनि कुदेर आएर त्यो दिदीले भन्छ यसलाई दुध खुवाउने एकजना मान्छे खोजेर ल्याम, जा लिएर आइज. त्यो बच्चाकै आमा लिएर आउँछ. हालेलुया. अनि राजाको छोरीले भन्छ यसलाई दुध खुवाऊ, तिम्रो लागेको पैसा म दिन्छु. अनि आफ्नै छोरालाई चाहिँ घरमा लगेर उसले दुध खुवाउँछ. अनि धाई आमाको रूपमा उसले पैसा पनि पाउँछ, स्यालेरी पनि पाउँछ. संसारमा एउटै मात्र यस्तो व्यक्ति मोसा हो जसलाई चाहिँ आफ्नै आमाले धाई आमा बनाएर पैसा दिएर दुध खुवाइन्. अनि बढेपछि अलिक ठुलो भएपछि मोसालाई दरबारमा ल्याए. अनि बाइबलले भन्छ मोसा चाहिँ राजाको नाति भए, फारूकी छोरीको छोरा भए. अनि उसको शिक्षा दीक्षा त्यही अनुसार भयो, उसको खानपिन त्यही अनुसार भयो. अब दरबार भन्ने बित्तिकै अब त्यहाँनिर होइन धन सम्पत्ति सुख सुविधा सुरक्षा संरक्षण सबै कुरा हुन्छ, त्यहाँनिर मान सम्मान इज्जत सबै हुन्छ. तर बाइबलले भन्छ जवान भएपछि विश्वासद्वारा मोसाले फारूकी छोरीको छोरा हुन छोरा कहलाइन इन्कार गरे. हालेलुया. पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पढ्न तिनले रोजे. मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए, अनन्ततातिर लगाएका थिए. आत्मिक परिपक्व मानिसको अर्को चिन्ह चाहिँ उसले सांसारिक कुराहरूलाई मूल्यहीन ठान्छ र परमेश्वरका कुराहरूलाई चाहिँ मूल्यवान ठान्छ. हो, दरबारमा सुख छ, दरबारमा सबै कुरा छ, तर परमेश्वर यहाँ हुनुहुन्न. परमेश्वर त्यहाँ हुनुहुन्छ जहाँ उहाँको मानिसहरू थिचोमिचोमा परिरहेका छन्, दासत्वमा परिरहेका छन्, दुःखमा छन्, अन्यायमा छन्। हो, म परमेश्वर बिना यो यो सुरक्षाभित्र दरबारभित्र शान्तिमा सुख विलासमा रहनुभन्दा बरु परमेश्वरसँग म त्यो थिचोमिचोमा म पर्न चाहन्छु. अनि मोसाले विश्वास साथ 8:7 दरबार छोडिदिए. दरबारमा उनको भाग थियो, उत्तराधिकार पनि थियो, के था भविष्यमा उनी राजा हुन पनि सक्थे.
उसलाई मान्ने मान्छेहरू होइन, अब दरबारको राजाको नाति भनिसकेपछि उसलाई मान सम्मान हो कि न त, अभाव हुन्थेन, खान खाने कुराको अभाव हुन्थेन, लाउने कुराको अभाव हुन्थेन, केही कुराको नै अभावै हुन्थेन। तर यो प्रशस्तताको जीवन के काम जब कि यहाँ परमेश्वर हुनुहुन्न। बरु म त त्यो घाममा त्यो बालुवामा म डढ्न जान्छु, थिचोमिचोमा पर्न जान्छु, मरे पनि मर्छु, तर परमेश्वरको लागि म मर्छु, परमेश्वरको लागि म जिउँछु, परमेश्वरको नजिकमा म जिउँछु, परमेश्वरको साथमा म जिउँछु। अनि मूसाले दरबार छोडिदिए, राजाको क्रोधसँग उनी डराएनन्, राजाले उनलाई मार्न पनि सके। अनि पछि हेऱ्यो भने उनी गोठालो भएको छ, गोठालो हुँदै गर्दाखेरि परमेश्वरसँग उनको जम्का भेट भएको छ। अनि परमेश्वरले मूसाद्वारा नै इजरायलहरूलाई मिस्रीहरूबाट छुटाउनु भएको छ। त्यहाँ केही न केही त थियो होला नि त परमेश्वरको उपस्थितिमा, जसको लागि मूसाले दरबार नै त्याग्न उनी तयार भए। दरबारले चाहिँ संसारलाई देखाउँछ, दरबार त्यो मूसाको समयमा है यति बेलाको यहाँनिर दरबारको सुख शैलले चाहिँ संसारको सुख शैललाई जनाउँछ। संसारको सुख शैलमा जिएर, छेडिक सुखहरूमा जिएर परमेश्वरलाई भुल्नुभन्दा बरु यी सबै कुरालाई छोडेर म परमेश्वरसँग म जिउन चाहन्छु। उसले दरबारको जीवनलाई उसले छोडिदिए। हालेलुया, आमेन। भजन संग्रह 63 अध्यायमा दाउदले, त्यति बेला दाउदलाई साउलले लखड्दै थियो मार्नको लागि, दाउद भागिरहेको थियो आफ्नो जीवन बचाउनको लागि, मरुभूमिको पहाडहरूमा उनी आइपुगे। मरुभूमि भन्ने बित्तिकै त्यहाँ पानी छैन, उसले खाना नपाएको कति दिन भयो, उनी भागेको कति भयो, उसलाई थकाइ लागेको छ, प्यास लागेको छ, भोक लागेको छ। दाउदले भन्छ, म मेरो दिलो ज्यानले परमेश्वरलाई खोज्छु, यो पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण परमेश्वरको निम्ति तिर्खाउँछ र मेरो शरीर परमप्रभुको निम्ति मरे मेट्दछ। हालेलुया। केही न केही त छ होला नि त परमेश्वरमा, जसको लागि हेर्नुहोस् त दाउदले त्यो उजाड मरुभूमिमा भोक प्यासको बिचमा पनि परमेश्वरलाई खोज्दैछ, डर शत्रुको बिचमा पनि परमेश्वरलाई खोज्दैछ। अनि भजन संग्रह 42 भन्छ, जसरी हरिणले खोलाको पानीको तीर्षणा गर्छ त्यसरी नै हे परमेश्वर म तपाईँको तीर्षणा गर्छु। ग्लोरी टु गॉड, हालेलुया। हाम्रो लागि चाहिँ खास मिठो कुरा परमेश्वरमा छ, परमेश्वरको उपस्थितिमा छ, परमेश्वरको कुराहरूमा छ। त्यो कारणले गर्दाखेरि सुन्नुहोस्, हामी यो संसारमा छौँ तर हामी यो संसारको होइनौ। अहिले हामी शरीरमा छौँ तर सुन्नुहोस्, हामी आत्मामा छौँ। परमेश्वरलाई विश्वास गरेर हामी आत्मामा जीवित भएका छौँ, अब चाहिँ हामी आत्मामा जिउनुपर्छ। ग्लोरी टु गॉड, ख्रिस्टको भएर जिउनुपर्छ, परमेश्वरसँग कनेक्टेड भएर, ख्रिस्ट येशूलाई विश्वास गरेर हामीले पाएको आशिषहरूमा सबैभन्दा एउटा ठुलो महत्त्वपूर्ण आशिष चाहिँ आज परमेश्वरको उपस्थिति हामीले पाएका छौँ। हामी रहनको लागि, बस्नको लागि, भुल्नको लागि आज परमेश्वरको उपस्थिति छ। ग्लोरी टु गॉड। अनि हाम्रो चाहिँ प्रेम, तृष्णा, चाहना ती कुराहरूमा हुनुपर्छ। प्रियहरू, परमेश्वरलाई भेट्ने कुराहरूमा, परमेश्वरका मानिसहरूसँग संगति गर्ने कुराहरूमा, हालेलुया, वचन पढ्ने कुराहरूमा, आत्मिक कुराहरूमा आज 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 तपाईँको तृष्णा कुन कुरामा छ, तपाईँको चाहना कुन कुरामा छ? अथवा यदि के मूसाको ठाउँमा तपाईँ हुनुभएको भए के दरबार छोड्न सक्नुहुन्थ्यो? सायद हामी धेरैजना छोड्न सक्दैनथ्यौँ, तर मूसाले छोडिदिए। किन भन्दाखेरि यो दरबारमा परमेश्वर हुनुहुन्न। परमेश्वर जुन जातिसँग छ म त्यो जातिको, यदि म त्यो जातिको हुँ भने म यो दरबारमा परमेश्वर बेगर, यो पापमा, यी संसारिक कुराहरूमा म किन जिउनु, किन हराउनु? होइन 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 होइन, म त्यहाँ हुनुपर्छ। म हुनुपर्ने चाहिँ परमेश्वरको उपस्थितिमा हो, म हुनुपर्ने चाहिँ परमेश्वरको नजिकमा हो, म हुनुपर्ने चाहिँ संगति हुने ठाउँमा हो, म हुनुपर्ने चाहिँ वचन प्रचार गर्ने ठाउँमा हो, म हुनुपर्ने चाहिँ वचन सिकाउने ठाउँमा हो। हालेलुया, हालेलुया। मलाई मनपर्ने कुराहरू चाहिँ संसारको पार्टी मेलापात होइन, परमेश्वरको भजन गाउने ठाउँ हो, परमेश्वरको आराधना गर्ने ठाउँ हो, परमेश्वरको प्रशंसा गर्ने ठाउँ हो। ग्लोरी टु गॉड, हालेलुया। यदि आज हामीलाई आत्मिक कुराभन्दा बढी सांसारिक कुराहरूको चाहना हुन्छ भने हामी आत्मिक रूपमा बढेका छैनौँ। ग्लोरी टु गॉड। मूसालाई आज हामी एउटा आत्मिक रूपमा परिपक्व विश्वासीको रूपमा हामी हेरौँ। परिपक्व विश्वासी यस्तै हुन्छ, उनीहरूलाई संसारमा तृष्णा हुँदैन, माया हुँदैन, लोभ हुँदैन, सुर्ता हुँदैन, उनीहरूलाई यो सांसारिक जीवनको त्यति माया हुँदैन,
पावलले के भन्छ थाहा छ, जिउनु मेरो निम्ति ख्रिस्ट हो, मर्नु लाभ हो। त्यो भने के थाहा छ, म जिउनु पनि ख्रिस्टको लागि हो, मर्नु पनि ख्रिस्टको लागि हो। जिउनु म ख्रिस्टको लागि हो, मरे भन्दा झन् म सधैँ ख्रिस्टसँग हुन पाउँछु। मर्नु चाहिँ मेरो लागि असल हो, तर तिमीहरूको खातिर म जीवित रहनु असल छ भन्छ। ग्लोरी टु गॉड। बरु म त विदा भएर ख्रिस्टको साथमा हुन चाहन्छु भन्छ। त्यही मान्छेहरूले संसार हल्लाउँछ, जो मान्छेहरूको तृष्णा सांसारिक कुरामा कम अनि परमेश्वरको कुरामा बढी हुन्छ। हालेलुया, हालेलुया। के त्यसो भए हाम्रो जीवनमा आशिष हुँदैन? हामी आशिषहरूको तृष्णा गर्दैनौँ, परमेश्वरको तृष्णा गर्छौँ, तर परमेश्वरले आशिषहरूलाई हाम्रो पछाडि लाग्ने बनाई दिनुहुन्छ। तर त्यो कुराहरू हाम्रो माया हुँदैन, तृष्णा चाहिँ हुँदैन, तर प्रशस्त मात्रामा परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि ती कुराहरू हामी परमेश्वरकै महिमाको लागि, परमेश्वरकै कामको लागि, परमेश्वरकै गवाईको लागि हामी चलाउन सक्छौँ। पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, अनि सब थोकहरू तिमीहरूको निम्ति थपिनेछ, उहाँले थप्नुहुनेछ। हालेलुया। उहाँ हाम्रो गोठालो हुनुहुन्छ, अनि भेडाले गोठालोलाई पस्याउनु पर्छ। जब हामी हाम्रो गोठालोलाई पस्याउँछौँ नि, पहिलो प्राथमिकतामा राखेर जब हामी हाम्रो गोठालोलाई पस्याउँछौँ नि, भजन सङ्ग्रह 23:1 भन्छ उहाँ हाम्रो गोठालो हुनुहुन्छ, 6 भन्छ उहाँको भलाइ र करुणा हाम्रो जीवनभरि हाम्रो पछि लाग्दैछ। त्यो भलाइ र करुणाले परमेश्वरको आशिषलाई, समृद्धिलाई, चङ्गाईलाई, सुरक्षालाई, सबै कुरालाई, तर हाम्रो ध्यान त्यहाँ हुँदैन। हाम्रो ध्यान चाहिँ परमेश्वरमा, हाम्रो ध्यान चाहिँ सेवामा, हाम्रो ध्यान चाहिँ सङ्गतिमा, हाम्रो ध्यान चाहिँ वचनमा, हाम्रो ध्यान चाहिँ उपस्थितिमा। हालेलुया। आज परमेश्वर यस्तो मानिसहरूको चाहना गर्दै हुनुहुन्छ, अनि यस्तो मानिसहरू म बनु भन्ने उहाँ चाहनुहुन्छ, तपाईँ बन्नुहोस् भन्ने उहाँ चाहनुहुन्छ। अनि तपाईँ जसले अहिले मलाई हेर्दै हुनुहुन्छ, ग्लोरी टु गॉड, हालेलुया, आमेन। शरीरको इच्छा पुरा गर्नु चाहिँ पवित्र आत्माको विरोधमा जानु हो, पवित्र आत्माको इच्छा पुरा गर्नु चाहिँ फेरि शरीरको विरोधमा जाने हो। अब तपाईँ कसको सपोर्टमा जाने, कसको विरोधमा जाने, तपाईँको हातमा छ। जिब्रोलाई खुसी पार्दै, शरीरलाई खुसी पार्दै, सबैलाई खुसी पार्दै चाहिँ हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। आमेन। परमेश्वरलाई खुसी पार्दै जाँदाखेरि कति मान्छेहरू पनि खुसी हुन्छ, किनकि त्यो कुराले आशिष हुन्छ नि त, उनीहरूको जीवन परिवर्तन हुन्छ। तर कति मान्छे चाहिँ फेरि हाम्रो लागि पागल हुन्छ, हाम्रो आलोचना गर्ने हुन्छ हामीलाई, अनि यस्तै जीवनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हालेलुया। खालि येशूलाई विश्वास गर्नु मात्र होइन, येशूको लागि दुःख पनि भोग्नको लागि, अनि येशूको लागि दुःख भोग्नु भनेको येशूको लागि जिउनु भनेको, अनि येशूको लागि जिउनु भनेको त यो संसारको तरिकाले जिउनु होइन, संसारको लागि पागल भएर जिउनु हो। मान्छेले पागल भन्छ, मूर्ख भन्छ, सतावट गर्छ, गिल्ला गर्छ, दुःख दिन्छ, त्यही दुःखभित्र, त्यही सतावटभित्र हामीले आनन्द पाउँछौँ, हामीले आशिष पाउँछौँ। हालेलुया, ग्लोरी टु गॉड। जसले आफ्नो जीवनको फिक्री गर्छ त्यसले त्यो गुमाउँछ भन्छ, जसले ख्रिस्टको खातिर आफ्नो जीवनलाई गुमाउँछ त्यसले फेरि अनन्त जीवन, त्यसले त्यो जीवन पाउँछ भन्छ। ग्लोरी टु गॉड, हालेलुया। आज यो जीवन हाम्रो आफ्नै होइन, यीशुले दाम तिरेर किन्नु भएको छ, यीशुले मल तिरेर किन्नु भएको छ, अनि यो जीवनको यो पृथ्वीमा त्यतिखेर चाहिँ सही सदुपयोग हुन्छ जब यो जीवन येशूको लागि हामी अर्पण गर्छौँ। हालेलुया। मसा मर्न तयार भए तर परमेश्वर बेगर उनी जिउन तयार भएन। पछि उनी इजरायलको अगुवा भए, होइन, 30,00,000 बढी इजरायलीको उनी अगुवा भए। पहिला 6,00,000 थिए, पछि बढेर उनीहरू 3,000,000 बढी भए। अब सुन है, 1,000 अगुवा हुन पाउँदैन, अगुवा क्या फुलिन्छ घमण्डले, वा म त अगुवा, आइएम लिडर। मसाको पछाडि त 30,00,000 मानिसहरू थिए, तर उनले के भन्नु थाहा छ, तपाईँ हामीसँग जानुहुन्न भने यहाँबाट एक कदम हामीलाई अगाडि नलाइ जानुहोस्। मसालाई चाहिएको सेवा खाइ होइन, मसालाई चाहिएको नाम धन के पनि होइन। यदि धन चाहिएको थियो भने दरबारै ठिक थियो त, होइन, सम्मान चाहिएको, सुख विलास चाहिएको भने दरबारै ठिक थियो नि त। उसले परमेश्वरलाई चिन्नुको खातिर दरबारमा उसले सबै कुरा पायो, परमेश्वर पाएन, सबै ज्ञान पायो, परमेश्वरको ज्ञान पाएन। परमेश्वरको ज्ञान पाउन चाहिँ उनी प्रस्थान 3 हामी पाउँछौँ, एउटा चाहिँ होरेबको पहाडहरूमा उगाएको छ, अनि त्यहाँ परमेश्वरसँग उनको झम्का भेट भएको छ, अनि त्यहाँबाट उनको जिन्दगी परिवर्तन भयो, त्यहाँबाट उसले नयाँ गन्तव्य पायो, त्यहाँबाट उसले नयाँ सेवा खाइ पायो। ग्लोरी टु गॉड।